घरमै बसेर सजिलैसँग कोभिड नाइन्टिनको परीक्षण गर्न सकिने एकदमै उपयोगी पन्ध्र मिनट कोरोना डिट्याक्ट क्लो फ्लेक्स कोरोना टेस्टिङ किट बिचमा आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामी माओवादी केन्द्रको नेतासँग लेखनाथ नेसँग कुराकानी गर्दैछौँ तर तपाईँहरू सबैलाई थाहा छ भोलिबाट सुरु हुने नेपाल कम्युनिस्ट पार्टी माओवादीको यो राष्ट्रिय सम्मेलनलाई यतिखेर रा। अब महाधिवेशनमा परिणत गरिएको छ आज बसेको स्थायी समितिको बैठकले महाधिवेशन भोलिबाट सुरु हुँदैछ काठमाडौँमा नेपाल कम्युनिस्ट पार्टी माओवादीको यो महाधिवेशनले नीति र नेतृत्वमा कस्तो किसिमको परिवर्तन ल्याउला त माओवादी पार्टीभित्र युवा शक्ति किन कमजोर भयो त किन युवाले नेतृत्वको लागि यतिखेर आफूलाई तयार पारेन त्यो पुस्ता कहाँ छ माओवादी केन्द्रसँग का। आजको कार्यक्रममा हामी माओवादीको महाधिवेशन नीति नेतृत्व सङ्गठन यसको संरचना र नयाँपन आउन सक्छ सङ्गठनमा उत्साह छ उमङ्ग छ माओवादी पार्टीको क्रेज छ दस वर्ष शशद्वन्द गरेको पार्टी शान्ति प्रक्रियामा आएको पार्टी संविधान सभाबाट संविधान ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पार्टी समावेशी समानुपाति लोकतन्त्र गणतन्त्र संहिताको लागि लडेको पार्टी अहिले आएर किन व्यक्तिगत स्वार्थमा लाग्यो त किन लिप्त भयो त नेताहरू भन्ने पनि धेरैको गुनासो छ र शहीद परिवार बेपत्ता परिवार घाइते परिवारको पनि पीडा छ लडाकुहरूको पनि पीडा छ हाम्रो देशमा माओवादीको कुरा गर्दाखेरि माओवादी आन्दोलनको कुरा गर्दाखेरि देशमा आमूल परिवर्तनको लागि भूमिका खेलेकै हो प्रचण्डले हामी यो कुरा खुलेर भन्न चाहन्छौँ तर प्रचण्ड कहाँ चुक्नु पछिल्लो समय आज हामी यसबारेमा पनि चर्चा गर्दैछौँ हाम्रो बेचमा पार्टीका नेता लेखनाथ नेपाली हुनुहुन्छ नेपालीजी तपाईँलाई म जनता जान चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन किन महाधिवेशनमा परिणत भयो के कारणले जनता जान चाहन्छन् बताउनुहोस् यो म बताउने ठाउँमा या बताउने हैसियतमा छैन थाई समितिले गरेको निर्णय भन्ने बाहिर प्रचारमा आएको छ त्यो कुरो औपचारिक हिसाबले हामीलाई आएको पनि छैन भोलिदेखि राष्ट्रिय सम्मेलनको तयारी थियो र अहिलेसम्म आयोजक समितिको मिटिङ बसेको पनि छैन त्यसो भएको हुनाले मैले सामान्य म धेरै टिप्पणी त गर्दिनँ महाधिवेशन हो कि सम्मेलन हो भन्ने कुरो यो फरक विषयवस्तु हो र यो फरक आयतन फरक चाहिँ यसको चाहिँ गुरुत्व फरक हुन्छ यसको किनभने हामीले सम्मेलन तोकेको भर्खरै पनि होइन अरू पार्टीहरूले महाधिवेशन गरेको रातारात गरेका पनि होइनन् त्यसो गर्दाखेरि महाधिवेशनको जुन भोल्युमका साथ जुन गुरुत्वको साथ हामीले चाहिँ समग्र विषयवस्तुमा छलफल गर्नुपर्ने हुन्छ र त्यो छलफल पार्टीभित्र मात्रै होइन पार्टी बाहिर जनताको स्तरमा बौद्धिक समुदायको स्तरमा सरकारवालाहरूको स्तरमा एक स्तरमा विदेशी भाइचाराहरूसँग पनि छलफल गरेर हामी महाधिवेशनमा जाने त्यसको भलोम त्यसकारण ठुलो हुन्छ भनेको मैले तर हामी तर हामी राष्ट्रिय सम्मेलनको तयारी गऱ्यौँ हामीले तल सम्मेलन गऱ्यौँ राष्ट्रिय सम्मेलनको प्रतिनिधि छाल्यौँ राष्ट्रिय सम्मेलनको प्रचार सामग्री बनाएको राष्ट्रिय सम्मेलनको प्रस्ताव लेखिया छ राष्ट्रिय सम्मेलनको लागि भनेर अब तपाईँको चाहिँ आठ घन्टा अगाडि महाधिवेशन गर्ने भनिदिएर यो मेरो विचारमा यो राम्रो निर्णय होइन यसले त्यति राम्रो गर्दैन नेताहरूले कसरी सोच्नु भएको छ नेतृत्वले किन राष्ट्रिय महाधिवेशन गर्ने भनेर निर्णय गरे त राष्ट्रिय सम्मेलन गरे ताम तामझामका साथ तपाईँलाई उतारे नेताहरू छलफलमा जुटे जसले सबैले भनेमेलन राष्ट्रिय सम्मेलन राष्ट्रिय सम्मेलन जसले निर्णय गर्यो उहाँलाई सोध्नुपर्छ कि मलाई सोधेर यसको चाहिँ केही उत्तरै आउँदैन नि अब माओवादी केन्द्र कसरी अगाडि बढ्छ कसरी अगाडि बढ्नुपर्छ तपाईँको सुझाव के छ त ठ्याक्कै भन्नु बुदागत रूपमा अहिलेको चुनौती के हो तपाईँको पार्टीको लागि दुइटा एउटा राष्ट्रिय अन्तर्विरोधहरू हामीले हल गर्नुपर्छ राजनीति पार्टी हुनुको नाताले अझ समग्र परिवर्तनको आन्दोलनको नेतृत्व गर्ने पार्टी हुनुको नाताले आजका हाम्रा राष्ट्रिय अन्तर्विरोधहरू के हुन् समाजभित्रका अन्तर्विरोधहरू के हुन् हाम्रो मुलुक र अरू देशहरूका बिचका सम्बन्ध र अन्तर्विरोधहरू के हुन् भन्ने कुरो विस्तृत रूपमा हामीले छलफल गर्नुपर्छ बहस गर्नुपर्छ एउटा निष्कर्ष निकाल्नुपर्ने हुन्छ मैले यसो किन भनेको भने नेपाली समाजका अन्तर्विरोधहरू मार्क्सले त्यति बेला युरोप केन्द्रित वर्ग विश्लेषण गरेको जस्तो हुने कुरै भएन एउटा दोस्रो पुष्पलालको नेतृत्वमा छ सालमा कम्युनिस्ट पार्टी स्थापना हुँदा नेपाली समाजभित्रका अन्तर्विरोधहरू जे थिए त्यो आज जस्ता जस्तातस्ै हुने कुरो पनि भएन हामीले बाहुन्न सालमा जनयुद्ध सुरु गर्दाखेरि जुन नेपाली समाजको चाहिँ वर्ग विश्लेषण गरेका थियौँ र त्यो आधारमा हामीले चाहिँ आन्दोलनको नेतृत्व गर्ने भनेका थियौँ त्योभन्दा पनि धेरै परिवर्तन भइसक्यो त्यसो भएको हुनाले आजको नेपाली समाजभित्रका अन्तर्विरोध के हुन् भनेर एकदम वृहत ढङ्गबाट भित्र बाहिर अध्ययन बहस र एउटा निष्कर्षमा पुग्नुपर्नेछ माओवादीको माओवादी पार्टीको नेतृत्वमा होइन अन्तर्विरोधको कुरा गरिरहँदाखेरि कानुनको लागि सशस्द्वन्दको लागि संविधान सभाबाट संविधान ल्याउनको लागि त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हो नि त त्यो कुरा त हामीले पर्छ नेतृत्व पर चुक्ने कुरो दोस्रो फेजमा आउँछ कि हामीले चाहिँ ठिक ढङ्गको चाहिँ विचार बनाएनौँ ठिक ढङ्गको कार्यदिशा बनाएनौँ ठिक ढङ्गको कार्यक्रम बनाएनौँ भने त नेता मात्र होइन नेता कार्यकर्ता जम्मै मुलुकै के भन्दैछु भने हामीले नेतृत्वमा माओवादी जनयुद्ध र जनआन्दोलनसहित हामीले केही राजनीतिक उपलब्धिहरू हासिल गऱ्यौँ तर ती राजनीतिक उपलब्धि जे हासिल गऱ्यौँ जति मात्रामा हासिल गऱ्यौँ त्यो चाहिँ ठुला बडाहरूको मात्रै परिवर्तनको भयो त्यो त्यो तलको जनताको जनजीवनलाई परिवर्तन गर्ने खालको उनीहरूलाई आयार्जनसँग जोड्ने उनी खालको उनीहरूलाई आर्थिक गतिविधिसँग जोड्ने खालको पुरानो राज्य सत्ताको उत्पादन सम्बन्धभन्दा नयाँ परिवर्तित राज्यको चाहिँ उत्पादन सम्बन्धले हामीलाई अलिकति माथि उठायो भन्ने ठाउँमा त हामीले पुर्याउन सकेनौँ नि नेपाली समाजलाई त्यस कारण नेपाली समाजको एउटा अन्तर्विरोध के हो भने गरिबहरू गरिब हुँदै जाने र धनीहरू धनी हुँदै जाने बहुसङ्ख्य गरिब हुँदै जाने र थोरै मान्छेले चाहिँ मुलुकको सम्पत्तिको चाहिँ हिस्सा कब्जा गरेर बस्ने यो अन्तर्विरोधको हल जहिलेसम्म हामीले गर्न सक्दैनौँ तहिलेसम्म नेपाली समाजको चाहिँ वर्ग अन्तर्विरोधको हल हुँदैन हामी सफल पनि हुँदैनौँ त्यस मैले भनेको पहिलो कुरो के हो भने नेपाली समाजभित्रका अन्तर्विरोधहरू आजको समयमा आजको समयमा अन्तर्विरोधहरूको गहिरो गरी अध्ययन गर्नु पर्यो गहिरो गरी विश्लेषण गर्नु सक्नु भएन त यत्रो समय तपाईँहरू के हेरेर बस्नुभयो त कहाँ हुनु थियो लेखनाथ ने तपाईँको भूमिका देखिएन नि माओवादी केन्द्रमा तपाईँ चुप लागेर बस्नु भएको छ मौन हुनुहुन्छ खै एजेन्डा पार्टीलाई अगाडि बढाउनु युवा पुस्ता कहाँ छ आज तपाईँहरूको पुस्ता कहाँ छ नै व्यक्ति विशेषको कुरो दोस्रो हो कम्युनिस्ट आन्दोलनमा हामीले के भन्छौँ भने क्षमताहरूको केन्द्रीकरण र सामूहिक नेतृत्वको अभ्यास कम्युनिस्टहरूको हिरोइजम कम्युनिस्ट विरोधी चरित्र हो कम्युनिस्ट विरोधी चाहिँ प्रवृत्ति हो एउटा बहादुरले होइन एउटा चाहिँ नायकले अथवा एउटा चाहिँ वीर पुरुषले गरिदिन्छ र अरू चाहिँ राजा महाराजाको पाला जस्तो जय जय गर्दै हिँड्ने कम्युनिस्ट आन्दोलन होइन त्यसले नेपाली समाजको समग्र प्रतित्व गर्न पनि सक्दैन नेपाली समाजभित्रको चाहिँ अन्तर्विरोधको हल गर्न पनि सक्दैन त्यस हामीले के भन्यौँ भने हरेक मान्छेसँग विशिष्ट क्षमताहरू हुन्छन् तर एउटै मान्छेसँग सबै क्षमताहरू हुँदैन त्यसकारण क्षमताहरूको केन्द्रीकरण र सामूहिक चाहिँ नेतृत्वको अभ्यासबाट गयो भने मात्रै धेरैभन्दा धेरै समस्याहरू हल गर्न सक्ने सम्भावना हुन्छ एउटा दोस्रो हाम्रो नेपाली समाजमा एउटा हावा चलिराखेको छ भने सायद हामी सामन्ती संस्कृतिबाट आएको हुनाले होला तल मुखियाले भनिदिएपछि प्रजाहरूले मान्नुपर्ने मुखियालाई केन्द्र मान्ने माथि राजाले भनिदिएपछि प्रजाहरूले मान्नुपर्ने जेसुकै भनोस् राम्रो भन्नुहोस् नराम्रो भन्नुहोस् राजाले भनिदिएपछि ब्रह्मअस्त्र त्यही भएर सबैले मान्नुपर्ने कम्युनिस्ट पार्टीमा त्यस्तो हुँदैन किन हुँदैन आज प्रचण्डले जे पार्टी केन्द्रमा उहाँ हाम्रो पार्टीको अध्यक्ष हो हाम्रो पार्टीको अध्यक्ष नेताहरूको पनि नेता हो तर त्यो निर्विकल्प हो उहाँले भनिदिने चिज ब्रह्मास्त्र हो उहाँले व्यक्तिले गर्ने चाहिँ बहादुरीले यो आन्दोलन सबै चाहिँ तपाईँको सकारात्मक दिशातिर पल्टिन्छ भन्ने कुरो त विज्ञान विरोधी कुरो हुन्थ्यो त्यो कम्युनिस्ट विरोधी कुरो कसरी विज्ञान हो तपाईँको पार्टीभित्र नि निर्विकल्प नेता भनेर सबैले भन्छन् उहाँको विकल्प छैन माओवादी केन्द्रमा त्यसलाई दुई कोणबाट महाधिवेशनमा त्यसलाई दुई कोणबाट हेर्नु पर्छ एउटा समग्र यसलाई सैद्धान्तिक कोणबाट हेर्नु पर्यो कुनै पनि चिजको विकल्प हुन्छ सैद्धान्तिक हिसाबले हेर्नुहोस् कुनै पनि चिजको विकल्प हुन्छ त्यसकारण प्रचण्डको पनि विकल्प छ तपाईँको पनि विकल्प छ होइन तपाईँ नभए प्राइम टेलिभिजन नचल्ने भन्ने त हुँदैन नि मेरो पनि विकल्प छ हरेक चिजको विकल्प हुन्छ तपाईँले सैद्धान्तिकसीमा घोटेर हेर्नुभयो भने तर आजको व्यवहारिक चाहिँ कोणबाट तपाईँले हेर्नुभयो भने कोही चाहिँ व्यक्तिको विशेष भूमिका हुन्छ त्यो भूमिकाबाट ऊ पन्च्यो भने चाहिँ समस्याहरू ठिक ढङ्गबाट अगाडि जान सक्दैनन् कि भन्ने कोणबाट छलफल गर्ने कुरो नै होला व्यवहारिक कोणबाट भनेको त्यस आज हाम्रो पार्टीको अध्यक्ष हुनुको नाताले अध्यक्षको भूमिका अझै बाँकी छ उहाँले नेतृत्व गर्नुपर्छ भन्ने कुरो चाहिँ आजको व्यवहारिक कुरो हो तर प्रचण्ड हुनुभएन भने माओवादी आन्दोलन रहँदैन प्रचण्ड हुनुभएन भने नेपाली समाजको रूपान्तरणको आन्दोलन चाहिँ बाँकी रहँदैन प्रचण्ड हुनु भएन भने चाहिँ समग्र कम्युनिस्ट आन्दोलन चाहिँ रहँदैन भन्ने कुरो त सिद्धान्त हिसाबले मिल्दैन नि किन मिल्दैन मिल्दैन सूत्रधार प्रचण्ड समावेशी समानुपातिको सूत्रधार प्रचण्ड तपाईँको पार्टीभित्र गणतन्त्रको सूत्रधार प्रचण्ड हो नि त विगतमा हाम्रो पार्टी मान्नुहुन्छ हाम्रो पार्टी, मान पार्टी हो र त्यो पार्टीका सबै नेता कार्यकर्ता हुन् त्यसको चाहिँ मुख्य नेता प्रचण्ड हो एउटा योगदान गर्ने कुरो नेतृत्व हुनुको नाताले त्यसलाई नेतृत्व गर्ने कुरो योजना निर्माणमा उसले पहल गर्ने कुरो होइन तपाईँको चाहिँ त्यसलाई ठिक र बेठिकको पहिचान गरेर ठिकतिर चाहिँ ड्राइभ गर्ने कुरो नेताको पनि नेता हुनुको नाताले मुख्य भूमिका हुन्छ त्यसमा कुनै दुविधा होइन है तर मैले गरेको मेरो मैले भन्ने विषयवस्तु चाहिँ यो सामन्ती संस्कृतिबाट आएको विषयवस्तु हाम हो हामीले हो हाम्रो वर्गले हो हाम्रो आन्दोलनले हो हाम्रो केन्द्रीय समितिले हो महाधिवेशनदेखि महाधिवेशनसम्मको बिचमा सबभन्दा चाहिँ शक्तिशाली संरचना केन्द्रीय समिति हो त्यो केन्द्रीय समितिले हो यो मूलत हाम्रो वर्गका जनताको बैठक छैन सुन्नुहोस् हाम्रा कार्यशैलीगत केही समस्याहरू छन् एउटा त हामी को कमिटी ठुलो बनाउँछौँ कमिटी ठुलो बनाइसकेपछि त्यो कमिटीको अन्तर्वस्तुको चाहिँ क्रमशः हत्या भइराखेको हुन्छ तिन सयजनाको कमिटी बनाइयो भने तिन सयजनाको कमिटीको बैठक तपाईँ कहाँ गरेर बस्नुहुन्छ फेरि टाढामा अड्दैन हो अनि त्यो तिन सयजनाले सबैले आफूलाई चाहिँ लागेका विषयवस्तुहरू आफ्ना चाहिँ रिपोर्टिङहरू आफ्ना अध्ययनहरू आफ्ना अनुभवहरू राख्नका निम्ति चाहिँ हामीले चाहिँ पाँच मिनट समय दियो भने त्यसले के राख्छ रिपोर्टिङ राख्नु पनि पाउँदैन त्यस कारण जब हामी ठुलो कमिटी बनाउँछौँ त्यो कमिटीको अन्तर्वस्तुको हत्या हुन्छ त्यहाँ कार्यकर्ताहरूले आफ्ना अनुभूतिहरू आफ्ना अध्ययनहरू आफ्ना रिपोर्टहरू राख्ने चाहिँ ठाउँ पाउँदैनन् त्यसकारण लेलिनवादी सङ्गठनले सिद्धान्तले के भन्छ भने कमिटी सानो बनाऊ तर कमिटी धेरै बनाऊ कामका शाखाहरू धेरै बनाऊ त्यसो भयो भने सबैका मनोविज्ञानहरू सबैको चाहिँ नीति निर्माणमा चाहिँ अपनत्व केन्द्रित हुन्छ र त्यो के हुन्छ सबभन्दा बढी वस्तुवादी हुने सम्भावना हुन्छ भन्छ एउटा दोस्रो हामी ठुलो कमिटीको फेस गर्न पनि अलिकति हिचघिचावट गर्छौँ हिचघिचावट गर्छौँ हाम्रो त्यो बानी पनि छ किनभने केन्द्रीय समितिको चाहिँ विधानले तोकिदिएको चाहिँ समावधिभित्र केन्द्रीय कमिटिको बैठक राख्न हामी रुचि राख्दैनौँ किनभने साथीहरू स्थायी समितिको पोलिट ब्युरोको अथवा पदाधिकारीहरूको बैठक बसेर छलफल गरेर निष्कर्ष निकालिन्छ निर्णय गरिन्छ त्यो परम्परा छ नि कम्युनिस्ट पार्टीहरूमा हुने कम्युनिस्ट पार्टीमा त्यो परम्परा होइन पछिल्लो कमिटी ठुला बनाइदिइसकेपछि हाम्रा केही चाहिँ संरचनाहरू धेरै बनाउँछौँ केन्द्रीय समिति बनाउँछौँ पोलिटिक ब्युरो बनाउँछौँ थायी समिति बनाउँछौँ सचिवालय बनाउँछौँ कार्यालय बनाउँछौँ यो ब्युरोक्राटिक संरचनाहरू बनाउँछौँ र त्यसले चाहिँ के गर्छ भने माथिल्लो कमिटीबाट तल्लो कमिटीमा तपाईँको चाहिँ के हुन्छ त ब्यारियर खडा गरिराखेको हुन्छ त्यसो हुनाले हामीले गरेका कयौँ छलफलहरू चाहिँ वस्तुवादी हुँदैनन् मनोगतवादी हुन्छन् जब सीमित मान्छेहरूले मात्रै निर्णय गर्न थाल्छन् जब सीमित मान्छेहरू मात्रै छलफलमा सहभागी हुन्छन् जब समग्र परिस्थितिको चाहिँ चाहिँ मूल्याङ्कन र विश्लेषण चाहिँ केही मान्छेहरू बसेर गर्छन् त्यो वस्तुवादी हुने भन्दा मनोगत हुने खतरा हुन्छ त्यसै भएको हुनाले सामूहिक अभ्यास भनेको नि त्यस कमिटीको अपनत्व भनेको नि यही महाधिवेशन सार्ने कुरो पनि तपाईँको चाहिँ हामी जति बेला साहुनमा केन्द्रीय समितिको बैठक बसेका थियौँ साहुनकै केन्द्रीय समितिको बैठकमा अरू पार्टीले महाधिवेशन गर्दैछन् त्यति बेला घोषणा भइसकेका थियो अरू पार्टीहरूको हाम्रो समयावादीका हिसाबले पनि अब हुन लाग्यो त्यस कारण महाधिवेशन गर्ने भन्ने सुझाव पनि आएको थियो केन्द्रीय समिति महाधिवेशनको प्रस्ताव पनि आएको थाहा थियो तर त्यति बेला सम्मेलन भनियो अब भोलिदेखि चाहिँ सम्मेलनको उद्घाटन हुनु छ अनि अहिले बेलुका चाहिँ सीमित मान्छेहरू बसेर चाहिँ महाधिवेशन गरिदिने भन्दा के हुन्छ भने त्यसले चाहिँ समग्र मनोविज्ञानको नेतृत्व गर्दैन त्यस कारण सामूहिक कमिटीगत कर... र संस्थागत प्रणालीमा जाने कुरो नै हाम्रो कार्य संस्कृति हुनुपर्छ भन्ने चा, विषयवस्तु चाहिँ माओवादीले सम्मेलन या महाधिवेशनमा छलफल गर्छ र त्यसलाई के गर्छ निर्णय प्रक्रियामा लिएर जान्छ त्यसो माओवादी केन्द्रको महाधिवेशनले के के निर्णय गर्न सक्छ दा धैर्यतापूर्वक सुन्नुहोस् बुदागत रूपमा भन्नु नि धैर्यतापूर्वक दा सुन्नुहोस् पहिलो हामी विचारको विकास गर्ने गरी हामी छलफल र बहस गर्छौँ आजको हाम्रो मुख्य समस्या के हो भने यथा विचारमा यथास्थितिमा बसेर नेपाली समाजको रूपान्तरकारी आन्दोलनको नेतृत्व अब गर्न सकिँदैन किनभने अन्तर्विरोधहरू परिवर्तन भएका छन् समाजभित्रका चाहिँ थुप्रै अन्तर्विरोधहरू परिवर्तित भएका छन् र नयाँ रूपमा विकसित भएका छन् म तपाईँलाई भन्छु जस्तो मैले ऐ भने धनी र गरिबीको बिच त मैले ऐ भने हो आज नेपालीहरू देशभित्र दुई कारणले बस्न रुचाउँदैनन् एउटा श्रम बजार नपाएर दोस्रो नेपालको भन्दा चाहिँ राम्रो जिन्दगी चाहिँ दुनियाँका अरू मुलुकहरूमा चाहिँ पाइन्छ भनेर नेपालीहरू नेपालभित्र बस्न चाहँदैनन् यो नेपाली समाजको एउटा अन्तर्विरोध हो हामीले हल गर्नुपर्छ यसलाई छलफल बहसद्वारा तेस्रो नेपालभित्रै हेर्नुभयो भने चाहे त्यो अस्थायी या थायी बसाईसराईको तीव्रता छ बसाइसराईले हाम्रो उत्पादन सम्बन्धलाई पुरै परिवर्तित गरिदिएछ बसाइँसराईको कारणले खेती योग्य जमिनमा नयाँ बस्ती बसिराखेको छ खेती भइराखेको ठाउँ चाहिँ बाधी भइराखेको छ यसले के गरेको छ त हाम्रो उत्पादनलाई हानिराखेको छ र हामी परनिर्भरता जाँदैछौँ यो नेपाली समाजको अर्को अन्तर्विरोध हो तेस्रो कुरो हामी जति उत्पादन गर्छौँ त्यो उत्पादन गर्ने किसानले पनि मूल्य पाइराखेको छैन त्यो उपभोग गर्ने चाहिँ उपभोक्ताले पनि चाहिँ सस्तोमा पाइराखेको छैन बिचमा बिजौलियाहरू के गर्छन् खेलिराखेका छन् त्यो बिजौलियाले के गर्छ बिना श्रम बिना लगानी होइन बिना पसिना चाहिँ के गरिरहेको छ भने तपाईँको चाहिँ अकुत सम्पत्ति कमाउने दिशातिर गइराखेका छन् यो नेपाली समाजको अर्को अन्तर्विरोध हो त्यस कारण यस्ता अन्तरविरोधहरू हुँदै गर्दा हाम्रो नेपाल र विश्वव्यापी रूपमा पनि हाम्रो हिमाल पग्लिँदैछ हो यो हाम्रो अर्को अन्तरविरोध हो समुद्रको सतह बढ्दैछ यसले थुप्रै चिजहरूमा चाहिँ प्रभाव पार्नेवाला छ यसको बारेमा कम्युनिस्टहरूले पनि छलफल गरेर एउटा निष्कर्ष निकाल्नु पर्ने छ र वातावरणमा नकारात्मक प्रभाव पार्ने छलफल गर्छन् छलफल गर्ने नै हामीले हो तपाईँलाई थाहा छ

आज नेपाली समाजको आज विश्व चाहिँ चाहिँ को, को अन्तर्विरोध के हो भन्ने विषयवस्तुमा एकाद मान्छेले मात्रै चासो राख्ने खास खास नेताहरूले मात्रै चासो राख्ने त्यो समग्र कमिटीले समग्र वर्गले समग्र आन्दोलनले चाहिँ चासो राखेन अध्ययन गरेन विश्लेषण गरेन निष्कर्ष निकालेन भने अनि अर्को विश्व सम्भव छ भन्ने आन्दोलनको नेतृत्व हुनसक्छ तपाईँले भनेको कुरो सही एउटा के हो एउटा कोणबाट भने हामीभित्र पुँजीवाद प्रवेश गर्यो पुँजीवादले के भन्छ सुन्नु पुँजीवाद साथ गर्नुभयो पुँजीवाद हामीभित्र कसरी प्रवेश गर्यो भने हामी सामूहिकतामा विश्वास गर्दैनौँ एउटा बहादुरमा विश्वास गर्छौँ त्यो पुँजीवाद हो हामी सबैलाई पद चाहिएको छ त्यो पनि माथिल्लो तहको पद चाहिएको छ त्यो पुँजीवाद हो त्यसले नाफाको चाहिने तपाईँको जुन उद्देश्य राख्छ त्यो पुँजीवाद हो जनताको सेवा गर्नका निम्ति हाम्रा मन्त्रीहरू तछाड मछाड गरेको म देख्दिनँ हो झन्डा हल्लाउनु पाइन्छ तपाईँले देख्नु भएको छ नि हाम्रो पार्टीले पनि सकेन नि एउटा चाहिँ प्रदेशको सरकार अठार अठारजनाको चाहिँ मन्त्रीमण्डल बनाउँछ चा, यो बेठिक हो हामी हाम्रा मन्त्रीहरूलाई चाहिँ फिर्ता बोलाउँछौँ हाम्रो पार्टीले पनि भन्न सकेन त्यसो भन्ने हो भने भनेर सांसदहरूले पनि हाम्रो पार्टी छोड्लान् भनेर चाहिँ सबैलाई मन्त्री बनाउने सबैलाई खुसी बनाउने त्यो के हो त भन्दा पुँजीवाद हो त्यसले जनतासँगको सम्बन्ध कटाउँछ त्यसले तपाईँको चाहिँ जनताको चाहिँ विश्वासमा तुसरापात गर्छ त्यसले हाम्रो मुलुकको अर्थतन्त्रलाई चाहिँ नोक्सान गर्छ त्यसले गलत प्रकारको संस्कृति निर्माण गर्छ पद पाए पार्टीभित्र पस्ने पद नपाए पार्टीमा नबस्ने मन्त्री पाए पार्टीमा बस्ने मन्त्री नभए पार्टीमा नबस्ने त्यो के हो त भन्दा उपभोक्तावाद यसलाई त्यसलाई पुँजीवाद भन्छौँ त्यसो भएको हुनाले मैले तपाईँलाई भन्दै थिएँ हामी पुँजीवादका विरुद्ध लड्ने छलफल गर्छौँ पहिले हामीभित्रको पुँजीवादका विरुद्ध लड्ने खिलाफ होइन खिलाफ होइन लड्ने भनेको अमर्यादित ढङ्गबाट गाली गलोज गरेर मुक्कामुक्की गरेर होइन काङ्ग्रेसको जस्तो चाहिँ नि कुर्ची हनाहन गरेर छलफल हाम्रो त हुँदैन त्यस्तो छलफलको कुनै अर्थ छैन त्यस्तो महाधिवेशनको कुनै अर्थ छैन त्यस्तो सम्मेलनको कुनै अर्थ पनि छैन त्यसले कुनै निष्कर्ष पनि निकाल्दैन त्यो कुम्भ मेला नै हुन्छ तर हामी के गर्छौँ भने सबभन्दा पहिला हामीभित्रको पुँजीवाद जो छ व्यक्तिवाद जो छ उपभोक्तावाद जो छ आफूलाई मात्रै केन्द्रमा ठान्छ आफ्नो परिवारलाई मात्रै केन्द्रमा ठान्छ होइन आफ्नो नातागोतालाई मात्रै केन्द्रमा ठान्छ त्यो हामीभित्रको पुँजीवादको विरुद्ध लड्छौँ हामी त्यसकारण हामी कम्युनिस्ट भयो नि तर लड्ने भन्दै गर्दा मलाई चाहिँ फलानु पद चाहिन्छ है भनेर जब तपाईँ बार्गेनिङ गर्नुहुन्छ यो बहस यो लडाइँ कमजोर हुन्छ तर लेखाँची तपाईँहरू जनतासँग टाढिसक्नु भएको छ क्या टुटेको छ हामी यो छलफल गर्छौँ हामी विरुद्ध हामी भित्र पसेको पुँजीवादको विरुद्ध हामी सङ्घर्ष गर्छौँ र हामी विजयी हुन्छौँ र बाहिर रहेको दलाल पुँजीवादको विरुद्ध लड्ने गरी हामी जनतासँग एकताबद्ध भएर बाहिर निस्किन्छौँ धेरै गाह्रो कुरा हो त असम्भव कुरा हो गाह्रो त हेर्नुहोस् तपाईँको पार्टीभित्र अब डास्टिक चेन्ज हुँदैन आमूल परिवर्तन गर्न धेरै गाह्रो छ

स्थायी समितिमा बैठकमा आउने र अरू अरू आउनेहरूको गाडीको मूल्य र गाडीहरूको नम्बर सार्वजनिक भइराखेको थियो कुनै एउटा मिडियाले सार्वजनिक गरिराखेको थियो यो जरुर कुरो हो कि हाम्रा नेताहरूले हिजो हामी जुन चाहिँ आर्थिक धरातलमा थियौँ जनतासँग हामीले जे प्रतिबद्धता जाहेर गरेका थियौँ आज हामी जुन धरातलमा छौँ त्यो जनतासँग गरेको प्रतिबद्धतासँग मेल खान्छ खाँदैन हामी राष्ट्रिय सम्मेलनमा बहस गर्छौँ हामीलाई गाडी चाहिएको छ ल ठिक छ तर एउटा सुविधा चाहिएको छैन ठिक छ गाडी चाहिएको छ भने जीवन पनि बिताउनु सुन्नुहोस् गाडी चाहिएको छ भने सामान्य एक ठाउँबाट अर्को ठाउँमा जानका निम्ति सस्तो सास्तो खालको चाहिँ एकदम लग्जरियस नभएको गाडी चढ्यो भने जनताले आजको दुनियाँमा गाडी चढेछ भनेर आलोचना गर्दैन तर हामीले समीक्षा चाहिँ के गर्नुपर्छ भने मैले चढेको गाडी कुन स्रोतबाट म चढेँ किनभने मेरो भर मेरो आर्थिक धराताले चाहिँ यो कमजोर हो म पार्टीमा आउँदा त्यही मेरो चाहिँ आर्थिक चाहिँ एक हिस्सा पनि पार्टीलाई बुझाएँ भनेर मैले गफ लगाएको हो आज मैले राज्यको चाहिँ नि निर्म, नीति निर्माण गर्ने तहमा या नेतृत्व गर्ने तहमा पुगेँ भने मेरो आर्थिक यो आर्थिक अवस्था यो ठाउँमा किन पुग्यो मैले मन्त्रीको मात्रै कुराकानी गरिरहेको छैन होइन सांसदको मात्रै कुराकानी गरिराखेका छैन समग्र हाम्रो पार्टीभित्र यो विषयवस्तु कसरी प्रवेश गरेर यसको स्रोत के हो हामी राष्ट्रिय सम्मेलनमा या महाधिवेशनमा हामी छलफल गर्छौँ र जनतासँगको सम्बन्ध यस कारणले कटिराखेको छ हो सामान्य ढङ्गबाट लाएर साङ सामान्य ढङ्गबाट चाहिँ खाएर होइन सामान्य ढङ्गबाट चाहिँ गोल स्टार जुत्ता लाएर सामान्य ढङ्गबाट मोटरसाइकललाई चाहिँ सामान्य ढङ्गका गाडी चढेर पनि संसारका नेताहरू आज चाहिँ नैतिक धरातलमा कति बोलिया छन् कति बोलिया छन् न भियतनाम भियतनाम सत्र वर्षसम्म अमेरिकासँग लडेर मुक्त भयो त्यो देशका राम्रो राष्ट्रपति गणतन्त्रात्मक देशको चाहिँ पहिलो राष्ट्रपति होचिमिन्नाले देश मुक्त भएको घोषणा गर्दै गर्दा टायरको चप्पल लाएर चाहिँ घोषणा गर्न निस्के त्यस कारण होजिमिन्न बने त्यस कारण भियतनाम बन्यो त्यस कारण आज उनी संसार बिल्डिङ चाहिन्छ बस्नको लागि घर भवनहरू तपाईँलाई दुई वाक्य मात्रै भन्छु यो सन्दर्भमा माओ सेतेले हामीलाई के सिकाउनु भएको छ भने संसारभरिका श्रमिकहरूलाई के सिकाउनु भएको छ भने कम्युनिस्ट कार्यकर्तालाई के सिकाउनु भएको छ भने पार्टीभित्र आन्दोलनभित्र पुँजीवाद प्रवेश गरेको कुरो बेलैमा थाहा पाउनुपर्छ बेलैमा थाहा पाउन सकिएन भने त्यसले भीमकाय रूप लिन्छ र हल गर्न सकिँदैन बेलैमा थाहा था पाउँदाखेरि आन्तरिक बहस आन्तरिक आलोचना आत्मालोचनाबाट त्यसलाई हल गर्न सकिन्छ हामीले बेलैमा थाहा पाएनौँ र त्यो पुँजीवाद कम्युनिस्ट पार्टीभित्र भीमकाय भयो भने त्यो जनताको बिचमा जानुपर्छ सार्वजनिक हिसाबले भण्डाफोर गर्नुपर्छ यो कम्युनिस्ट पार्टीको नाममा घुजेको हो भनेर त्यसलाई चाहिँ ठुल्ठुला पोस्टरहरू टाँसिदिनुपर्छ सार्वजनिक ठाउँमा अनि त्यति गर्दा पनि भएन भने यो भ्रष्टाचारी थोल हो भनेर चुच्चे टोपी लगाइदिनुपर्छ जनताको बिचमा जानुपर्छ आधारभूत तहका वर्गमा जानुपर्छ किसान र मजदुरको बिचमा जानुपर्छ त्यहाँबाट पहल लिनुपर्छ त्यो दिशातिर पनि हामी अहिले चुच्चे टोपी लगाउने ठाउँमा पुगेका छैनौँ ठुल्ठुला पोस्टरहरू टाँख्ने ठाउँमा पुगेका छैनौँ अहिले हामी हामीभित्र पुँजीवाद प्रवेश गऱ्यौँ हामी पुँजीवादी घोडा चढिरहेको पूजा गर्ने प्रवृत्ति बढ्यो नि त त्यो पनि जग्यो जस्तो हामीले भन्यौँ नि नारायणीको किनारमा बारले महाधिवेशन गरे आई लभ यु बा भनेर नारा लगाए हो ठुल्ठुला चाहिँ तपाईँका बाका चाहिँ चाहिँ तपाईँका तस्विरहरू टाँगे टाँगे त्यहीँ बालाई चाहिँ यसो गरेर चाहिँ सेल्फी खिचे विचारको बहस भएन सिद्धान्तको बहस भएन कार्यदिशाको बहस भएन संस्कृतिको बहस भएन भन्दै गर्दा हामी चाहिँ त्योबाट कति मुक्त छौँ या छैनौँ भनेर हामी पनि बहस गर्नुपर्ने छ तपाईँको पार्टीले बहस गर्छ गर्नुपर्छ हरेक कार्यकर्स गर्नुपर्छ सुन्नुहोस् न अरू पार्टीको केही विषयमा आलोचना गर्दै गर्दा सबभन्दा पहिला म चाहिँ गाठु हाम्रो आन्दोलन कहाँ छ हाम्रो नेता कार्यकर्ताको संस्कृति कहाँ छ यो बा भन्ने चाहिँ गलत संस्कृति हामीभित्र छ कि छैन होला होइन मागेर खाने पार्टीभित्र नेताहरूसँग मागेर खाने आशीर्वाद थापेर पद पाउने यो हामीभित्र कति छ होला भनेर हामी छलफल गर्छौँ नगरिकन समस्या होइन आज गरिब मान्छेले त खान पाउनै गाह्रो हो बाँच्न पाउने गाह्रो हो हाम्रो देशमा हो हामी के समस्या छ चा लेखा चाहिँ देशभरि हेर्नुहोस् त म त बिहानदेखि बेलुकासम्म बहस गर्छु त जनताको पीडा दुःख समस्या देख्दाखेरि हामीले गर्न नसकेको छैन हामीले गर्न नसकेको पीडा हो कि मैले भनेको छु नि तपाईँलाई यो समस्या हल गर्ने माओवादी केन्द्रले मात्रै हो उसले हल गर्दैनन् तपाईँलाई पनि सुन्नु सुन्नुहोस् दुईपटक प्रधानमन्त्री बन्नु सुन्नु न म भन्दैछु त तपाईँलाई हाम्रो पार्टीको नेतृत्वमा तिनवटा सरकार बने पछिल्लो पछिल्लोचोटि नेकपा बन्दा फेरि पनि हाम्रै पार्टीको तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो केपी शर्मा ओली प्रधानमन्त्री बन्नु बाबुराम भट्टाईको नेतृत्व सरकार बनेन चारपटक सुन्नु न सुन्नुहोस् तिनवटा भनेको मैले माओवादीको मात्रै कुराकानी गरेको नेकपालाई समेत गन्दा हामीले चाड हाम्रो नेतृत्वमा सरकारहरू बने माओवादीको मात्रै यो शान्ति प्रक्रियादेखि यता झन्डै सयजना मन्त्रीहरू हुनुभएछ सङ्घीय कुरोको मात्रै गरेको मैले प्रदेशको कुरो गरेका छैन हामीले के गर्यौँ त हामीले त्यो आधारभूत तहका जनताहरूलाई के गर्यौँ हिजो हामीले स्वास्थ्य र शिक्षाको बारेमा जसरी पहुँच विस्तारको कुराकानी गऱ्यौँ समानताको कुराकानी गऱ्यौँ हामी त्यहाँ जाँदा के गर्यौँ त भन्ने प्रश्न साउनमा आयोग केन्द्रीय समितिको बैठक पनि हामीले गम्भीरतापूर्वक छलफल गरेका छौँ मन्त्री हुने किन किन हो काम गर्नका निम्ति हो या जागिर खानका निम्ति हो प्रधानमन्त्री हुने तपाईँको चाहिँ अगाडि पछाडि चाहिँ सेक्युरिटी लिएर चाहिँ तपाईँको साइरन बजाउँदै हिँड्नका निम्ति हो कि आज नेपाली जनताको बिचमा रहेको जो चाहिँ आर्थिक विभेद जो छ कोही मान्छे खानी नपाउने कोही मान्छे चाहिँ तपाईँको चाहिँ सुनको थालमा चाहिँ अब खानेर चाहिँ तपाईँको सुनकै खाटमा सुत्ने स्थिति किन बनिराखेको छ यो यो हल गर्न परिचय पत्र हामीले तिखो गरी विषयवस्तु उठाएका छौँ मा यो अधिवेशनमा पनि हामी उठाउँछौँ कि त्यो तल वर्गेको जनताको चाहिँ स्तरका निम्न स्तरको जनता एकदमै एकदमै तल भएको जनता जसको आर्थिक अवस्था असाध्यै कमजोर जनजीवन जन असाध्यै कष्टसाध्य छ तपाईँको तिनीहरूको स्वास्थ्य र चाहिँ शिक्षाको अधिकार हिजोको भन्दा आज दयनीय छ हामी त्यही वर्गको मुक्तिका निम्ति युद्ध लड्यौँ त्यही मु चाहिँ वर्गको मुक्तिका निम्ति आज कुराकानी गरिराखेका छौँ भने त्योभन्दा पहिला हाम्रो जीवन चेतनामा त्यस्तो भर चाहिँ हुँदैन तर सुविधाको हिसाबले हाम्रो त्यस्तै हुनुपर्छ जब हामी त्योबाट कट्छौँ तपाईँले भनेको जस्तै त्योबाट कटेको पार्टी र त्यो आधारभूत आधारभूतको जनताबाट कटेको नेतृत्व र चेतनाले त्यो वर्गको नेतृत्व गर्छ आज गरिब र धनी बिजको खाल कति छ कति गइरहेको गएको छ तपाईँले हेर्नु भएको छ मैले अध्ययन गरेका छु म फेरि एकदम जाने मैले सबै फाँड्छु मेरो त्यो दाबी होइन कि मैले अध्ययन गरेका छु म अनुभूति गर्छु म चाहिँ काठमाडौँ उपत्यका बाहिर पनि गइरहेको छु तल भइराखेका जनताहरू शहीद परिवारहरू घाइते परिवारहरू बेपत्ता परिवारसँग भेटघाट गरिरहेको छु तल भएका जनताहरूसँग पनि मैले भेटघाट गरेको छु म गहिरो गरी फिलिङ गर्छु भेटेर के गर्ने तर घाइते परिवारले के भेट्दै नै भेट्नुभन्दा काठमाडौँमा कोठामा थुनिएर बस्नुभन्दा त्यो भेट्ने कुरोले नयाँ अनुभूति दिन्छ होला नि त होइन त्यसले केही न केही पार्टीको केन्द्रीय समितिमा प्रतिबिम्बन गर्छ होला नि त त्यसले केही न केही चाहिँ पार्टीको महाधिवेशनमा प्रतिबिम्बन गर्छ होला महाधिवेशन शहीद परिवारको बारे केही न हामी दुई तिनवटा हामी के कुरो गर्छौँ भने नेपाली समाज आर्थिक अवस्थाले जसरी बि चाहिँ असाध्यै ठुलो फासला छ र त्यो फासलामा हाम्रो पार्टीका नेता कार्यकर्ताहरू कहाँ हुन् भनेर सबभन्दा पहिला हामी छलफल गर्छौँ मैले यसो किन भनेको भने त्यो जनताको नेतृत्व र प्रतित्व गर्ने त्यो जनताको मुक्तिका निम्ति काम गर्ने भनेको नि हामीले हामीले भनेको त्यो दोस्रो कुरो हामीले के भन्यौँ भने हाम्रो पार्टीमा काम नगरीकन का खाने श्रम नगरीकन खाने पसिना नबगाइकन खाने को को हो भन्ने कुरो हामीले आइडेन्टिफाई गर्नुपर्छ र त्यो पार्टीको नीति निर्माणको तहमा हुँदैन यो गुरु पक्का हो सक्दैन किनभने यो श्रमिकहरूको पार्टी हो यो किसान मजदुरहरूको पार्टी हो यो आधारभूत तहको तल्लो तहको चाहिँ नेतृत्व प्रतित्व गर्ने पार्टी भएको हुनाले यहाँ बासाउने चामलको तपाईँको चाहिँ तपाईँको चाहिँ खाएर अनि ढ्याउ गर्ने मान्छेहरूले त्यो वर्गको नेतृत्व गर्न ने सक्दैन यो पक्का हामी छलफल गर्छौँ त्यसै गरेर के भनिएको छ भने दोस्रो कुरो लगानी गर्ने उद्योग चलाउने व्यवसाय चलाउने राष्ट्रिय पुँजीको निर्माण गर्ने मान्छेहरू पनि छन् हाम्रो मुलुकमा तिनीहरूलाई समर्थक गुरूमा झार्नुपर्छ पार्टीको नीति निर्माणको तहमा राख्ने होइन समर्थक गुरूपमा झार्नुपर्छ उद्योगपति व्यापारी पार्टीको नीति र नेतृत्वमा पुग्नै हुँदैन नि तपाईँको एउटा उद्योगपति तपाईँ चाहिँ पार्टीको नेतृत्वमा सुन्नुहोस् एउटा उद्योगपति मैले त्यही भनेको छु त राष्ट्रिय पुँजी निर्माण गर्न चाहने उद्योगपतिहरू छन् भने हाम्रो पार्टीको समर्थक कमिटीसम्म आउन सक्छन् तर तपाईँको नीति निर्माणमा गयो भने अनि त्यो मजदुर र त्यो चाहिँ मालिकको बिचको सम्बन्ध पार्टीभित्र के हुन्छ यो हो नित, नि त आजको प्रश्न हाम्रो पार्टी चाहिँ मजदुर र किसानहरूको पार्टी भन्ने अनि नीति नीति निर्माणको तहमा त चाहिँ जमिनदारहरू चाहिँ उद्योगपति लखिदिने अनि मजदुरहरूको मुक्तिको कुरो कसरी सम्भव छ त्यसकारण नीति निर्माणको तहमा चाहिँ बाँच्नका निम्ति श्रम गर्ने र जनताको मुक्तिका निम्ति स्वयं सेवा भावबाट लोभ नराखिकन आर्थिक लोभ सुख सुविधाको लोभ परिवारको लोभ नरगरिकन चाहिँ तपाईँको चाहिँ त्यो आधारभूत तहको चाहिँ मुक्तिका निम्ति काम गर्ने तर आफू चाहिँ फेरि आफ्नै निम्ति चाहिने श्रम चाहिँ गरेर बाँच्ने पार्टीको नेतृत्वमा जानुपर्छ देशलाई माया गर्ने राष्ट्रिय पुँजी निर्माण गर्ने त्यस्ता चाहिँ लगानीकर्ताहरू तिनीहरू समर्थक रूपमा बस्नुपर्छ उनीहरूका कयौँ कुराहरू पार्टीले सुन्नुपर्छ जो काम गर्दैन तर ऊ गज्जबको जीवन बाँचिराखेका छ जो श्रम गर्दैन त्यो आज चाहिँ आलिसान घरमा बसिरहेको छ जसले पसिना बगाउँदैन त्यसले करोडको चाहिँ गाडी चढाएको छ भने त्यो दलाल पुँजीवादको प्रतिनिधि पात्र हो त्यो हाम्रो पार्टीको थाई समिति होस् हाम्रो पार्टीको केन्द्रीय समितिमा होस् त्यहाँ हाम्रो पार्टीको चाहिँ नीति निर्माणको तहमा होस् त्यो हाम्रो पार्टीबाट हामीले निष्कासन गर्नुपर्छ पार्टीले ठाउँ पाएनन् भने तपाईँहरूको सहयोग र समर्थन भएन भने देशमा कसरी मैले भने संरक्षण गर्नुपर्छ साथ लिने भनेको पार्टीको टुप्पीमा चढाउने भने हो र होइन नि किन पार्टीको जिम्मेवार हुँदैन त्यसले के गर्छ भने अन्तर्विरोधहरूलाई चाहिँ हामीले जे अन्तर्विरोध हल गर्नु पर्नेछ त्यो अन्तर्विरोधलाई क्रोनी गरिदिन्छ त्यो मिल्दैन तर उद्योगपतिहरूको लगानीकर्ताहरूको राष्ट्रिय पुँजी निर्माण गर्न पर्छ भन्ने तबकालको कुरो पार्टीले सुन्नुपर्छ नीतिमा चाहिँ सहजीकरण गरिदिनुपर्छ पार्टी समर्थकको रूपमा समेत राख्न सकिन्छ है यो मैले मेरो अध्ययनको आधारमा भनिराखेको छु हामी यो निर्णय भयो होइन हामी पार्टीको महाधिवेशनमा छलफल गर्छौँ तर मैले तपाईँलाई एकदम फोकस गरेर भनिराखेको छु श्रम नगर्ने मान्छेहरू पसिना नबगाउने मान्छेहरू आयार्जनसँग नजोडेका मान्छेहरूको जीवन भव्य छ आलिसानु भवनमा बसेका छन् हामीले देखेका छौँ हाम्रै पार्टीभित्र भव्य गाडी चढेका छन् तपाईँले आज पेरुस डाँडाको चाहिँ न्युज चाहिँ बजाइराखेको देखिराखेका थिएँ मैले हो त्यो किन श्रम गर्दैन भव्य जीवन बिताउँछ श्रम गर्दैन भयङ्कर त्यहाँदेखि महँगो गाडी चढ्छ पसिना बगाउँदैन उसका त्यहाँदेखि बच्चाहरू सेभेन स्टार स्कुलमा पढ्छन् उसले त्यहाँनिर श्रम गर्दैन ऊ चाहिँ तपाईँको त्यहाँदेखि दस स्टार बाह्र स्टारको त्यहाँदेखि हस्पिटलमा उपचार गर्नका विदेश धाउँछ अब बुझ्नुपर्छ ती मान्छेहरू दलाल पुँजीको घेरामा छन् दलाल पुँजी परिचालित गरिरहेका छन् दलाल पुँजीको प्रतिनिधि पात्र हुन् भनेर बुझ्नुपर्छ त्यो मान्छेहरू जति बेलासम्म पार्टीको नीति निर्माणको तहमा हुन्छन् त्यो पार्टी कम्युनिस्ट पार्टी कदापि हुँदैन त्यो पार्टी, हुँ पार्टी मजदुर किसानको मुक्तिका निम्ति काम गर्न कदापि सक्दैन त्यो पार्टीले औपचारिकका निम्ति प्रचार गर्नका निम्ति दुनियाँलाई ठग्नका निम्ति कम्युनिस्ट पार्टी भन्ला महाधिवेशन भन्ला होइन तपाईँको जाने मार्क्स र लेलिङका फोटा पनि राखौँला होइन तर त्यसले केही गर्दैन जनतालाई त्यसो भए तपाईँको पार्टीको यो राष्ट्रिय महाधिवेशनमा यी सबै विषयवस्तु उठार हुन्छ अब हुन्छ रिपको बारेमा असहायको बारेमा हुन्छ सरमजी जनताको बारेमा एकदमै मजदुरको बारेमा एकदमै हामी छलफल गरौँ नै त्यही विषयवस्तु हो मैले भने नि तपाईँलाई समाज सर्वाहार वर्गको बारेमा छलफल गर्नु तपाईँहरू सर्वार वर्ग तपाईँको कुरो के छ भने औद्योगिक विका औद्योगिक पुँजीको विकास हुँदा जसरी म सर्वाहार वर्गको उदय भयो जसलाई नयाँ वर्ग भनियो नेपालको सन्दर्भमा हेर्ने हो भने त्यस्तै सरबार वर्ग भेटिँदैन पहिलो कुरो हामीले बुझ्नुपर्छ दोस्रो त्यहाँ मजदुर जस्ता थिए कारखानामा गएर काम नगरिकन खान नपाउने त्यहाँभन्दा बाहेक उसँग निजी सम्पत्ति भनेको कोठा पनि थिएन जमिन पनि थिएन घडेरी पनि थिएन केही पनि थिएन त्यस्तालाई सरबारा मजदुर भनियो जो मजदुरले के कारणले यस्तो भयो काम त गरिराखेको छु म जस्तै अरू पनि छन् कि यो तरिकाबाट अथवा यो शोषणबाट यो नरकीय जीवनबाट मुक्त हुने कुनै बाटो छ कि भनेर खोज्छ त्यो चाहिँ सचेत मजदुर हुन्छ सचेत मजदुरहरूको नेतृत्व के गर्छ त भन्दा त्यो बिचमा बनेको कम्युनिस्ट पार्टीले गर्छ भनेर युरोप केन्द्रित त्यति बेलाको विश्लेषण भयो त्यही विश्लेषण जस्ताको तस्तै नेपाली समाजमा आज मिल्दैन किनभने हाम्रोमा त्यो स्तरको मजदुर पनि छैन एकातिर दोस्रो तपाईँको चाहिँ पुँजीपतिहरूले मजदुरहरूलाई यो ट्रेड युनियन बाघतिर पनि अलिकति केन्द्रित गरिराखेको छ हामी त्यो पनि देखिराखेका छौँ अनि मजदुर कारखानामा काम गर्छ उसको सानो घडेरी अथवा सानो तरकारी लगाउने ठाउँ सानो नाङ्ले पसलै भए पनि पसल यता निजी चाहिँ स्वामित्वको केही न केही चिजहरू हामी भेट्छौँ त्यसो भएको हुनाले सरवाहार वर्गको परिभाषा पनि हाम्रो नेपाली समाजको चाहिँ जगमा टेकेर हामीले गर्नुपर्ने छ त्यतिकै भनिदिएर मात्रै त्यसो भए एउटा निष्कर्ष तपाईँहरूको राष्ट्रिय महाधिवेशनले नेतृत्व परिवर्तन गर्छ सामान्यत ने महाधिवेशनले नेतृत्व निर्माण गर्छ नेतृत्व निर्माण गर्छ र त्यो नेतृत्वले अर्को महाधिवेशन नहुँदासम्म के गर्छ भन्दा आन्दोलनको नेतृत्व गर्छ त्यस कारण हाम्रो भोलिदेखि सुरु हुने राष्ट्रिय सम्मेलनले नेतृत्व निर्माणको प्रश्नमा पनि छलफल गर्छ र निष्कर्ष दिन्छ नेतृत्व निर्माण गर्दाखेरि अब प्रचण्ड नै तपाईँको पार्टीको अध्यक्ष हो फेरि पनि उहाँको विकल्प कसैले खोजेको छैन मेरो विचारमा तत्काल तत्काल हाम्रो पार्टीको नेतृत्व अहिले प्रचण्डले गरिराख्नु भएको छ भने महाधिवेशनपछि पनि सायद अब अध्यक्ष परिवर्तन गर्ने कुरो चाहिँ हुँदैन होला यद्यपि त्यो प्रतिनिधिहरूको र सम्मेलनको विषयवस्तु भएको हुनाले मैले व्यक्तिगत मत यहाँ राखेर धेरै अर्थ हुँदैन जस्तो लाग्छ मलाई तर यसको अर्को महत्त्वपूर्ण कुरो के छ भने हाम्रो पार्टीले अहिले नेतृत्व निर्माण गर्दा हामीले केही नयाँ मूल्यहरू स्थापित गर्न कोसिस गरेका छौँ युवाहरूको प्रतित्वको कुरो बिसदेखि चालिस वर्ष उमेर समूहका बिस प्रतिशत युवाहरूलाई सबै कमिटीमा केन्द्रीय कमिटीमा पनि सहभागी गराउने भनेका छौँ हामीले पहिलो कुरो यो महत्त्वपूर्ण कुरो अरू कुनै पार्टीले गरेका छैन दोस्रो महिलाहरूको उपस्थिति अनिवार्य पैँतिस प्रतिशत गर्ने अहिले पैँतिस प्रतिशत इनकेस कुनै कमिटीमा पुगेन भने अरू ल्याएर नभर्ने बरु खाली छोड्ने हामी केन्द्रीय कमिटीमा यो गर्छौँ दोस्रो तेस्रो दलितहरूको प पन्ध्र प्रतिशत चाहिँ केन्द्रीय समितिमा सहभागी अनिवार्य गराउने हामी यो गर्छौँ त्यसमा हामीले छलफल गर्नुपर्ने अर्को विषयवस्तु चाहिँ के छ भने यो त यो वर्गीय प्रश्न नै हो यो महिलाको प्रश्न दलितको प्रश्न भनेको वर्गीय प्रश्न नै हो तर त्यो मात्रै वर्गीय होइन वर्गीय प्रश्न चाहिँ भनेको के हो त भन्दा तलबाट उठेर आएको नि जो कार्यकर्ता छ आर्थिक हिसाबले विपन्न होला त्यो किसान होला त्यो मजदुर होला होइन त्यो वर्गको चाहिँ प्रतित्वको कुरो चाहिँ फेरि हामीले छलफल गर्नुपर्ने र सुनिश्चित गर्नुपर्ने छ त्यो समग्रलाई हामी के भन्छौँ त भन्दा नेतृत्व निर्माण भन्छौँ त्यससँगै अध्यक्षसहितको हामी बहुपदमा जाने भनेका छौँ बहुपदमा जाने महासचिवको उपाध्यक्षको अब हाम्रो विधान संशोधन हुन्छ यो अधिवेशनमा या सम्मेलनमा त्यो विधानले यहाँभन्दा अगाडि चाहिँ सामान्यतः उपाध्यक्ष महासचिव सचिव भनेर व्यवस्था गरिएको छ तर चाहिँ त्यसमा कति कतिजना भनेर चाहिँ विधानमा चाहिँ किटानी गरिएको छैन हामी यो सम्मेलनमा त्यो विधानले किटानी गरेर संशोधन प्रस्ताव लान्छौँ त्यसपछि बल्ल चाहिँ उपाध्यक्ष कतिजना उप महासचिव हुने कि नहुने सचिव कतिजना भनेर बल्ल हामी मूर्त छलफलमा प्रवेश गर्छौँ त्यसो तपाईँ कुनै पदमा दाबी गर्नुहुन्छ चाहिँ यसपटक अब यो म चाहिँ यो निजी कुरोकानी गर्न त्यति रुचाउने मान्छे होइन पहिलो कुरो दोस्रो कुरो म कम्युनिस्ट आदर्शबाट प्रेरित भएर यो आन्दोलनमा आएको मान्छे हो किनभने म बहादुर मैले मात्रै फाँड्छु मसँग मात्रै योग्यता छ भनी मसँग छ किनभने मैले कुनै पनि चिज पाउँछु भनेर म आन्दोलनमा लागे पनि होइन आजको दिनमा म चाहिँ पद माग्नका निम्ति या लाभको पद चाहिँ चाहियो भनेर चाहिँ हार गर्नका निम्ति म कहीँ जान्न त्यो जाने कुरो गलत छ भन्ने कुरो मैले पैरवी गरिराखेको छु म साथीहरूको बिचमा छलफल गरिराखेको छु तर म के विश्वास गर्छु भने कम्युनिस्ट आन्दोलन सामूहिक नेतृत्वको अभ्यासभित्र जाने भएको हुनाले त्यो सामूहिक नेतृत्वभित्र मेरो स्थान कहाँ हुन्छ त्यहाँभित्रबाट म इमान्दारतापूर्वक काम गर्छु मेरो कुरो त्यो त्यस कारण पुँजीवादले जस्तो पुँजीपति वर्गको पार्टीले जस्तो म फलानु पदमा उठ्छु मले यी एजेन्डाहरू सार्वजनिक गरेँ यी एजेन्डाहरू म पदमा आएँ भने कार्यान्वयन गरेर जान्छु भन्ने कुरो चाहिँ त्यो पुँजीवादी पार्टीहरूले गर्ने कुरो हो त्यो कम्युनिस्ट पार्टीले त्यसो गरेर अगाडि जाँदैन त्यस्तो एमसिसी पारित गराउनुपर्छ भन्ने पक्षमा तपाईँको पार्टीले मिल्दैन एमसिसीको कुरो हाम्रो पार्टीमा कसैले प्रस्ताव गर्छ भने हामी त्यहीँ जुत्ता हान्छौँ र धसोमुस दल्छौँ सम्भव सम्भव छ छ सुन्नुहोस् म तपाईँलाई भन्छु जति बेला अङ्ग्रेज विरुद्ध चाहिँ आन्दोलन चलिराखेको थियो भारतमा यो चाहिँ तपाईँको उन्नाइस सय चालिस पछाडिको मुख्यतः कुरो हो कम्युनिस्ट पार्टी शक्तिशाली थियो गान्धीको नेतृत्वमा चाहिँ तपाईँको अङ्ग्रेजलाई चाहिँ चाहिँ भारत छोडो आन्दोलनको नेतृत्व गरिराखेको थियो त्यति बेला त्यहाँका कम्युनिस्टहरूले चाहिँ थोरै गल्ती गरे दोस्रो विश्वयुद्धमा भारत र मतलब चाहिँ रुस र चाहिँ बेलायत एउटै मोर्चामा थिए हामीले यहाँ चाहिँ बेला चाहिँ बेलायतको विरुद्ध आन्दोलन गर्दा तपाईँको दोस्रो विश्वयुद्ध कमजोर हुन्छ भन्ने नाममा भारत चाहिँ अङ्ग्रेजहरूलाई चाहिँ भारतबाट लपाउने आन्दोलनकोमा कम्युनिस्टहरूले खुट्टा कमाए आज त्यही कारणले भारतमा कम्युनिस्टहरूलाई के भन्छन् भने चाहिँ ब्रिटिसहरूले चाहिँ जन्माएको अवैध सन्तान भन्छन् सानो गल्ती गर्दाखेरि इतिहासमा धेरै पुस्ताले त्यसको चाहिँ मार फ्याँक्नुपर्छ कौन, मा जाने जाने है आज चाहिँ तपाईँको महाकाली सन्देशको कथित कम्युनिस्टहरूको नाममा चाहिँ महाकाली सन्धि हुँदा आज चाहिँ कयौँ पुस्ताले चाहिँ त्यसको चाहिँ मार खेप्नु खेप्नुपर्छ महाकालीको मुहान कुन हो आजसम्म थाहा छैन त्यस कारण हामीले विदेशीहरूले पैसा दिन्छन् भनेपछि रियालौने बुक्क उफ्रने या काहीँ यति तपाईँमा चाहिँ कारले राख्ने अनि तपाईँको चाहिँ लाख लाख दुई लाख पाँच लाखको चाहिँ तलब खाने अनि नेपाली जनताको विकास र समृद्धिको नारा दिएर नेपाली जनतालाई चाहिँ भ्रमित गर्ने कुरो सम्भव छैन त्यस कारण हाम्रो पार्टीभित्र एमसिसी पास गर्नुपर्छ भन्ने कोही छैन यदि कोही आयो भने के गर्नु तपाईँहरू हामी त्यहीँ मुर्दाबाद भन्छौँ त्यहीँ जुत्ता हान्छौँ जुत्ता हान्न सक्नु यो कम्युनिस्ट पार्टीको सदस्य हुँदैन यो कम्युनिस्ट पार्टीको नेता हुँदैन यो चाहिँ तपाईँको चाहिँ अमेरिकी पैसाबाट किन्नेको चाहिँ पाल्तु कुकुर हो भनेर हामी त्यहीँ चाहिँ लखड्छौँ तर प्रचण्डले गर्नु भएको छ सहमति गरेर पारित गर्नुपर्छ कहाँ भन्नुभएको थियो पास गर्नुपर्छ तपाईँलाई थाहा छैन छैन भन्नुभएको थिएन उहाँले उहाँले भन्नुभएको थिएन उहाँले पनि गलत गर्नुभयो होइन उहाँले यदि एमसिसी पास गर्नुपर्छ यथास्थितिमा भन्नु भने उहाँले पनि गल्ती गर्नुभयो उहाँले गरेको गल्ती गल्ती हुन्छ त्यो ब्रह्मास्त्र हुँदैन त्यसमा प्रचण्डले भन्दिया हुनाले त्यो चाहिँ ठिक जे भने पनि या चाहिँ अरूले भनेको हुनाले बेठिक भन्ने हुन्छ र हुँदैन विषय हो म के कुरो त्यो विषयमा हेर्नुपर्छ किनभने मैले किन यसो भनिराखेको छु भने अमेरिका र हाम्रो छिमेकी मुलुकको बिचको जुन लडाइँ चलिराखेको छ त्यसको मारमा जानी जानी हामी किन पर्ने तर नेपालको विकास छ प्रगति र उन्नति नचाहने तपाईँहरू यो यो एक्का एक शताब्दीमा यो सुन्नुहोस् एमसिसी एम ल्याएर ट्रान्समिसन लाइन छ नि यहाँ नेपालको विद्युत उत्पादन गर्नको लागि कति मद्दत हुन्छ भारतलाई बेच्नको लागि होइन त तपाईँलाई थाहा छ ट्रान्समिसन लाइन बनाउने ल अरू सबै कुरो छोडिदिउँ अमेरिका र नेपालको बिचको सम्झौता हो नि हो यो सम्झौतामा भारतलाई उपस्थित गराउनु पर्छ भने किन भने किन भने कुरो बुन्नु नि यहाँ किन भनेको त्यसमा मैले भन्दैछु कि विकास चाहिन्छ समृद्धि चाहिन्छ विकास र समृद्धि कसका निम्ति जनताको निम्ति हो जनताको निम्ति उनी जनता सरकारको चाहिँ वस्तु हो नि विकासको चाहिँ मोडालिटीको बारेमा छलफल हुनु पऱ्यो नि हो छलफल हुनु पऱ्यो तपाईँको ल ठिक छ थुप्रै चाहिँ दात्री मुलुकहरूले दात्री संस्थाहरूले नेपालमा लगानी गरेका छन् तर एउटै मात्रै कुरो के हुनुपर्छ भने अनावश्यक शर्तहरू संविधानमा भन्दा माथि हुने शर्तहरू हाम्रो परराष्ट्र नीतिभन्दा चाहिँ विरुद्ध चाहिँ जाने चाहिँ शर्तहरू हामीले स्वीकार गर्नुहुँदैन त्यसमा म तपाईँलाई भन्छु एउटै मात्रै वाक्यु म तपाईँलाई एउटै मात्रै वाक्य भन्छु आइपिएसको दुई हजार उन्नाइसको रिपोर्टको पेज नम्बर अडतिस र उन्चालिसले के भनेको छ भने आइपिएसका नयाँ पार्टनर सदस्यहरू श्रीलङ्का र नेपाललाई हामी हार्दिक स्वागत गर्छौँ भनेर लेखिएको छ के भनेको थियो केही विषयवस्तुलाई स्वीकार गरेर योभन्दा अगाडिको सरकारको परराष्ट्र मन्त्री अमेरिका गएर त्यो विषयवस्तु देख्दा देख्दै चाहिँ तपाईँको सम्झौता गरेर आउनुभएको छ योभन्दा हाम्रो मुलुकको निम्ति घातहरू केही पनि हुँदैन आज केही पनि हुँदैन स्थिति भोलि केही पनि हुँदैन बिस वर्षपछि चालिस वर्षपछि नेपाल के हुन्छ आज हामीले आकलन गर्नुपर्छ त्यसमा एमसिसी पारित गराउन माओवादीले पहल गर्दैन पहल होइन प्रवेश गर्नै दिँदैनौँ हामी माओवादी पार्टीको त एमसिसी प्रवेश हुँदैन हो किन किन भनेको नि नेकपा हुँदैन नि त नेकपा हुँदैमा हामीले केन्द्रीय समितिको बैठकमा एमसिसीको बारेमा छलफल गऱ्यौँ यो जस्ताको तस्तै पास गर्न हुँदैन यो राष्ट्रघाती छ भनेपछि झगनाथ खनालको नेतृत्वमा चाहिँ एउटा ने कमिटी बनाएर अनि त्यसले प्रतिवेदन बुझाएको होइन त्यति बेला हामी नेकपा भित्रै थियौँ अनि आज चाहिँ फेरि जस्ताको जस्तै जाने एमसिसी पास गर्ने भनेर चाहिँ सम्भव छ र त्यो कुरो सम्भव छैन हाम्रो मुलुक मुख्य मुलुक मुलुक हो कि सरकार मुख्य होइन त्यो त एमसीसी पास गर्ने शर्तमा बनायो र होइन नि प्रतिगमनकारी आन्दोलनको चाहिँ प्रतिगमन गरे ओलीले त्यसकारण प्रतिगमनका विरुद्ध एक ठाउँमा उभिने सरकारहरूको गठबन्धन मतलब पार्टीहरूको गठबन्धन बनायो होइन टुटी टुट्छ त के भयो त टुट अर्को बन्छ नि अर्को भन्छ अर्को सरकार आउँछ त्यसो भए तपाईँको पार्टी छ नि राष्ट्रिय महाधिवेशनमा केपी शर्नाली पनि आउनुहुन्छ निम्ता दिने रे त्यो मलाई थाहा छैन त्यो कुरो त्यो मैले नजानेको कुरो बोल्दैन होइन उहाँ आउने जे त्यो उहाँले जान्ने कुरो है यसको चाहिँ अरू पार्टीहरूलाई बोलाउने नबोलाउने भनेको हिजो आज बिहानसम्म यो सम्मेलन भन्ने थियो र अरू पार्टीका कुनै पनि नेताहरूलाई नबोलाउने भनेर हिजो मिडियामा चाहिँ हाम्रो पार्टीको प्रवक्ताले बोलेको दुनियाँले सुनेका थिए त्यसो भएको हुनाले कसलाई बोलाउने कसलाई नबोलाउने भन्ने कुरो चाहिँ त्यो पार्टीको केन्द्रीय कार्यालयले गर्छ र त्यो हामीलाई धेरै चासोको विषयवस्तु पनि होइन थ्याङ्क यू सो मच लेखा आस... महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद धन्यवाद धन्यवाद

घरमै बसेर सजिलैसँग कोभिड नाइन्टिनको परीक्षण गर्न सकिने एकदमै उपयोगी पन्ध्र मिनट कोरोना डिट्याक्ट क्लोफ्लेक्स कोरोना टेस्टिङ किट